नमस्कार, मेगा समाचारमा स्वागत छ। म भावना लम्साल। सुरु गरौं अहिलेसम्मका मुख्य समाचारबाट। एमसीसीको विषय नेपालमा राष्ट्रिय बहसको विषय बनेकाले राष्ट्रिय सहमति गरेर मात्र अघि बढाउन सकिने प्रचण्डको दावी। एमसीसी पास गर्ने विषयमा सत्ता गठबन्धनमा छलफल गर्ने। सरकारले संशोधित बजेट ल्याउन हतार गरेको सुरेन्द्र पाण्डेको प्रतिक्रिया। सरकारले प्रतिपक्षलाई जानकारी नै नदिए संशोधित बजेट ल्याएको र कार्यसूची समेत हेर्न नदिएको गोकुल बासकोटाको भनाए। अर्थमन्त्रीद्वारा प्रतिस्थापन विधेयक प्रस्तुत। 16 खर्ब 32 अर्बको बजेट पेश। चालू आर्थिक वर्षमा 7% आर्थिक वृद्धि दर हासिल गर्ने सरकारको लक्ष्य। अमेरिकामा कोरोना संक्रमित बाल बालिका अस्पताल भर्ना हुने क्रम बढ्यो। अधिकांश बाल बालिका डेल्टा भेरिएन्ट देखियो। र म्यान्चेस्टर युनाइटेड फर्किएका क्रिस्टियानो रोनाल्डोले शनिबार क्लबबाट पहिलो खेल खेल्ने। न्यू क्लास विरुद्धको खेलमा मैदान उत्रने। अब समाचार विस्तारमा। अमेरिकी सहयोग परियोजना मिलेनियम च्यालेन्ज कर्पोरेशन एमसीसी को उपाध्यक्ष फातिमा सुमार र नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डबीच भेटवार्ता भएको छ। प्रचण्डलाई भेट्न बिहान खुमलटार पुग्नु भएकी फातिमालाई प्रचण्डले एमसीसीको विषय नेपालमा राष्ट्रिय बहसको विषय भनेकाले राष्ट्रिय सहमति गरेर मात्र अघि बढाउन सकिने प्रतिक्रिया दिनुभएको छ। प्रचण्डले एमसीसी परियोजनालाई संसदबाट पास गर्ने विषयमा सत्ता गठबन्धनमा छलफल गर्ने र गठबन्धनमा समेत एक मत बनाउने प्रयास गर्ने जानकारी गराएको प्रचण्डका प्रेस संयोजक विष्णु सापकोटाले जानकारी दिनुभयो। भेटमा फातिमाले प्रचण्डलाई एमसीसी परियोजना नेपाललाई हानि गर्ने प्रक्रियाको परियोजना नभएकोले अगाडि बढाउन आग्रह गर्नुभएको थियो। उहाँले एमसीसी परियोजना नेपालमा बहसमा आएको जस्तो नेपालको राष्ट्रिय हित विपरीत समेत नभएको र आर्थिक सहायता मात्र भएको अध्यक्ष प्रचण्डलाई बताउनु भएको थियो। यसअघि बिहिबार फातिमा सहितको एमसीसीको उच्च नेतृत्वको प्रतिपक्षी दल एमालेका अध्यक्ष केपी शर्मा ओली, नेकपा एसका अध्यक्ष माधव कुमार नेपाल र जसपाका उपाध्यक्ष उपेन्द्र यादव र बाबुराम भट्टराईलाई भेटेको थियो। मिलेनियम च्यालेन्ज कर्पोरेशन एमसीसी उपाध्यक्ष फातिमा सुमारले प्रधानमन्त्री शेरबहादुर देउवासँग शिष्टाचार भेटवार्ता गर्नुभएको छ। बालुवाटारमा भएको छलफलमा नेपाल अमेरिका सहयोग सहित एमसीसी कम्प्याक्ट र नेपालको आर्थिक रूपान्तरणमा त्यसको सम्भावनाबारे केन्द्रित रहेको बताइएको छ। भेटवार्तामा एमसीसी उपाध्यक्ष फातिमाले एमसीसीका विषयमा सरकारको धारणा बुझ्न खोज्नु भएको थियो। प्रधानमन्त्री देउवाले एमसीसीको बारेमा सहमति खोज्ने प्रयास जारी रहेको बताउनु भएको उहाँको निजी सचिवालयले जानकारी दिएको छ। उपाध्यक्ष फातिमाले शुक्रबार नै नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल र ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्री पम्फा भूषालसँग पनि बेग्ला बेग्लै भेटवार्ता गर्नुभएको थियो। नेकपा एमाले नेता सुरेन्द्र पाण्डेले सरकारले संशोधित बजेट ल्याउन हतार गरेको प्रतिक्रिया दिनुभएको छ। संसद भवन नयाँ बानेश्वरमा संचारकर्मीसँग कुरा गर्दै पाण्डेले प्रतिपक्षीसँग छलफल नगरी हतारमा सरकारले संशोधित बजेट ल्याएको बताउनु भएको हो। सबै दलसँग सल्लाह गरेर यो काम गर्दा पनि उचित हुने भएकाले सरकारले त्यसो गर्न नखोजेको उहाँले बताउनुभयो। त्यस्तै एमाले सांसद गोकुल बासकोटाले सरकारले प्रतिपक्षीलाई जानकारी नै नगरी संशोधित बजेट ल्याएको र कार्यसूची समेत हेर्न नदिएको बताउनुभयो। उहाँले सभामुखले निर्वाह गर्नुपर्ने भूमिकाबाट चुकेको समेत बताउनुभयो। एउटा प्रिन्सिपल के हो भने नो ट्याक्सेसन विदाउट रिप्रेजेन्टेसन भन्छु। जनताका प्रतिनिधिले कर लाउन पाउँछन्,
जनता का प्रतिनिधि छलफल नगरिकन त्यसमा हामीले अगाडि ल्यायौ भने प्रिन्सिपलले पनि त्यो उचित कुरा होइन वातावरण बनाएर ल्याउनु पर्थ्यो र त्यो हतार पनि थिएन आजको आजै गर्नुपर्ने कुरा पनि थिएन त्यो समय अलिकति लिएर सर्वदलीय छलफल सहमतिबाट गरेको भए धेरै राम्रो हुन्थ्यो इतिहासमा यस प्रकारको दलीय व्यवस्थालाई र अपमान गरिएको र सभामुखले निर्वाह गर्नुपर्ने न्यूनतम भूमिकाहरू हामीसित कार्यसूची हामीलाई दिइएको थिएन र छापामार शैलीमा गुरिल्ला स्टाइलले पहिला पनि अभ्यास उहाँहरूको गर्नुभयो हामीले सालिम विरोध जनायौँ र यो कुरा देशभरिका जनतालाई पनि थाहा छ उहाँहरूले के लिएर आउनुभयो हामीलाई थाहा छैन अब उहाँहरूले उत्पादै गरे भने एउटा घन्टाघर भत्काउने रे भनेर सुन्यो बनाउने त केही पनि लिएर आएको सुनिएन कांग्रेस सांसद गगन थापाले संसदमा देखिएको परिदृश्य संसदीय अभ्यासमा उचित कुरा नभएको र यसको कारण एमाले भएको बताउनुभयो उहाँले एमाले प्रतिपक्षको भूमिकाको चरम दुरूपयोग गरेको आरोप समेत लगाउनुभयो संसदीय व्यवस्थाभित्र प्रतिपक्षले प्रयोग गर्न सक्ने आफ्नो असहमति व्यक्त गर्ने तरिकाको चरम दुरुपयोग गर्न खोज्दाखेरि यो स्थिति आएको संसदमा प्रस्तुत हुने कुनै विधेयकको विषयलाई लिएर सरकारको कुनै एउटा निश्चित निर्णयका विषयलाई लिएर हामी संसद अवरुद्ध गर्छौँ भन्ने अवस्था भएको भए हाम्रो बल पनि प्रतिपक्षसँग संवाद गरेर हल गरेर मात्रै गर्नुपर्छ भन्नेमा हुन्थ्यो तर सभामुख नै मान्दिनँ सांसदै मान्दिनँ यो यो संसदभित्र आएको सदस्यलाई म चिन्दै चिन्दिनँ त्यसको आधारमा संसद चल्न दिन्न भनिसकेपछि या कसैले पनि संवाद गरेर यसको हल निकाल्न सक्दैन संशोधित बजेट पेश गरेपछि अर्थमन्त्री जनार्दन शर्माले संवैधानिक व्यवस्था अनुसार संशोधित बजेट ल्याइएको बताउनुभयो उहाँले बजेटमा राखिएको अनावश्यक बजेट मात्र कटौती गरिएको जानकारी दिनुभयो उहाँले योजना बनाएर संशोधित बजेट कार्यान्वयन गर्ने बताउनुभयो उहाँले प्रतिपक्षीसँग पनि छलफल गरेर अध्यादेश अघि बढाउन चाहे पनि विविध कारण हुन नसकेको बताउनुभयो आर्थिक अराजकतालाई नियन्त्रण गर्दै वित्तव्ययिता कायम गर्ने रहेको छ फेन्टम प्रोजेक्टहरू छन् ती अर्थ नभएका बजेट मात्र विनियोजन गरेका त्यस्ता योजनाहरूलाई मैले हटाएको छु र यो चालु खर्च अन्तर्गत तालिम भत्ता लगायतका विभिन्न उसमा राखिएको बजेट कटौती गरेर 10% कटौती गरेर संघीय संसद अन्तर्गतको राष्ट्रिय सभामा नेकपा एमालेको विरोधकै बीच राजनैतिक दल सम्बन्धी अध्यादेश पेश भएको छ शुक्रबारको बैठकमा विरोधकै बीच राष्ट्रिय सभा अध्यक्ष गणेश तिमल सिन्हाले गृहमन्त्री बालकृष्ण खाँडले अध्यादेश पेश गर्न समय दिनुभएको थियो त्यसअघि बैठक शुरू भए लगतै एमाले सांसदहरू यथास्थानमा उठेर विरोध जनाएका थिए लगतै राष्ट्रिय सभाका एमाले सांसद देवेन्द्र दाहालले परमादेशी सरकारले अध्यादेश ल्याएर दल र एमालेलाई कमजोर बनाउन खोजेको आरोप लगाउनुभयो उहाँले सभामुखले निष्पक्ष भूमिका खेल्न नसकेकोले विरोध गर्नुपरेको धारणा समेत राख्नुभयो प्रजातन्त्र मास्न लाग्यो भनेर भनिरहेको अवस्था थियो त्यसैले अहिले अहिले आएर त 20% थ्रेसहोल्ड राखेर र पनि नराखिकन वा राखेर त्यो अध्यादेश ल्याइयो त्यसले गर्दाखेरि हामी यो विरोध गरिरहेका छौँ कि यो लोकतन्त्रलाई मास्न कसरी लागिरहेको छ प्रजातन्त्रलाई मास्न कसरी लागिरहेको छ भन्दा यो सरकारले र स्वयं प्रतिनिधि सभाका सभामुखले स्वयं निर्वाचन आयोग जसले निष्पक्ष निर्वाचन गराउनु पर्ने हो त्यो निष्पक्ष निर्वाचन गराउने निर्वाचन आयोगले सबैले मिलेर यो लोकतन्त्रलाई कमजोर पार्नका लागि अथवा दललाई कमजोर पार्नका लागि दलीय प्रणालीमा दललाई कमजोर पार्नका लागि दललाई छिन्न भिन्न पार्नका लागि यो काम गरिरहेको अवस्था छ त्यसकारण हामीले यो यो विकृतिको लागि यो विसङ्गतिको लागि हामी अहिले विरोध जनाइरहेका छौँ त्यसकारण सम्मान्य अध्यक्ष महोदय हामी यो यी यस्ता कुराहरू जुन छन् 14 सांसदहरू जो नेकपा एमाले निकालिसकेको अवस्था हो र उनीहरूलाई सांसदको रूपमा ग्रहण गरिनु हुँदैन त्यस्तै गरेर
सभामुखले गरेका कमी कमजोरीहरू उहाँले सच उहाँले माफी माग्नु पर्छ। जनता समाजवादी पार्टी जसपा नेपालका अध्यक्ष उपेन्द्र यादवले छिट्टै मन्त्रीपरिषद विस्तार हुने बताउनु भएको छ। शुक्रबार संसद भवनमा संचारकर्मीसँग कुरा गर्दै यादवले गठबन्धन दलबीच मन्त्रीपरिषद विस्तारको विषयमा छलफल भइरहेको भन्दै छिट्टै विस्तार हुने बताउनु भएको हो। यादवले गठबन्धनबीच मन्त्रालयको भागभण्डा नै मिलाउन बाँकी रहेको जानकारी दिनुभयो। त्यस्तै उहाँले एमसीसीलाई राष्ट्रिय सहमतिका आधारमा मुलुकको हित अनुकूल अघि बढाउनु पर्ने जिकिर गर्नुभयो। जोखाना हेरेर हुँदैन। अब चाँडै नै चाहिँ के छ भन्दाखेरि यसलाई पूर्णता दिने तयारीमा हामी लागेका छौँ। त्यो पनि अहिले मिलाउनु बाँकी नै छ। एमसीसी सम्झौता यति बेला सबै राजनीतिक दलहरूको स्वार्थको राटी सेक्ने माध्यम बनेको छ। 2073 सालदेखि निरन्तर राजनैतिक चक्रव्यूहमा फस्दै आएको एमसीसीका पक्षमा हिजो सत्तामा हुँदा टुप्पी कसेर लागेको एमाले समेत बोली फेरेको छ। राजधानीका सड़क यति बेला एमसीसीको विरोधले रन्किएका छन्। एक रिपोर्ट। घोषित बुद्धिजीवीहरू पटुका कसेर राष्ट्रघातको लफादी छाँटिरहेका छन् र एक थरी टुप टुइयाहरू तीनकै बोलीमा लोली मिसाएर राजधानीको सड़कमा ट्राफिक जाम गराइरहेका छन्। यसको एउटै कारण हो नेपालमा राष्ट्रवाद र राष्ट्रघात असाध्यै चाँडो खपत हुने नारा हो। कसैले आफ्नो स्वार्थलाई कार्यान्वयनमा उतार्नु पर्यो भने जसकेलाबाट यस्तै नाराहरू राजनैतिक वृत्तमा छिराइदिए पुग्दछ। नेपालीहरू राष्ट्रवाद र राष्ट्रघातका विषयमा कुन हदसम्म संवेदनशील छन् भन्ने कुराको नारी भारतले छामेको छ। यसैले नेपाल मामिला यति जटिल छ कि यहाँ भारतले बाहेक कसैले कामै गर्न सक्दैन भन्ने संकेत ऊ विश्व समुदायलाई दिन चाहन्छ। अमेरिका युरोप सबैले भारत मार्फत नेपाललाई डिल गर्दा उनीहरूको समय र स्रोत खेर जाँदैन भन्ने सन्देश दिनु उसको उद्देश्य हो। यहाँ भइरहेका एमसीसी विरोधी आन्दोलनमा कम्तीमा अमेरिकाले भारतको साथ खोजोस् र यहाँ पोजिसन परिवर्तन गरेर विरोधमा रहेका शक्तिलाई सहयोगी कितामा पुर्याउन सहयोग मागोस् भन्ने भारतीय चाहना लुकेको छ भन्दा अत्युक्ति नहोला। अहिले सड़कमा जति एमसीसीको विरोध भइरहेको छ यसले अमेरिकी र यसका सहयोगीहरूको नजरमा नेपालीहरू बिना बुझै अनाहकमा आन्दोलित हुँदा रहेछन् भन्ने सन्देश दिएको छ। विगतमा भारतसँग भएका अनगिन्ती असमान सन्धिलाई लिएर नेपालमा हुँदै आएको विरोध र अहिले एमसीसीको विरूद्धमा छेडिएका विरोधलाई भारत एउटै डालोमा राखेर विश्व समुदायलाई देखाउन चाहिरहेको छ। भारत यावत सम्झौता र सन्धिमाथि अमेरिकाको पहिलो दृष्टिकोणमा नै नेपालीहरू न्यू खोज्ने प्रवृत्तिका हुन् भन्ने पार्न खोजिरहेको छ। हिजो भारतसँग भएका असमान सन्धिमा आफूले नेपाललाई कहीँ कतै तलमाथि नगरेको तर नेपालीहरूको प्रवृत्ति नै यस्तै हो, उनीहरूले बुझेर भन्दा पनि लहरमा उद्वेलित हुन्छन् भन्ने मान्यता स्थापित गर्नु नै भारतीय उद्देश्य हो। यसैले पनि एमसीसीका विरूद्धमा भएको बहस र विरोधलाई मलजल गरिरहेको स्पष्ट छ। नेपाल भारत बीचको सहयोग सम्बन्धी सम्झौताको कसीमा एमसीसीलाई राखेर हेर्ने हो भने नेपालमा एउटा एकीकृत जाँच चौकी निर्माण गर्न एक दशक बढी समय कुर्नु परेको छ। भारतले प्रतिबद्धता गरेको पञ्चेश्वरको हालत कागजी योजनामा सीमित छ तर यता अमेरिकाले 50 करोड़ अमेरिकी डलर अनुदान दिने अनि 5 वर्षमा नेपालमा अन्तर्देशीय विद्युत व्यापार पूर्वाधार सहितको उच्च क्षमताको प्रसारण लाइन बन्ने भएपछि त्यसले कसको टाउको दुखाउला। यसको जवाफ कुर्नै पर्दैन। नेपालमा राम्रो पूर्वाधार बन्नु, विद्युत प्रसारणको लागत खटेर सस्तो विद्युत उपलब्ध हुनु, विद्युत व्यापारको लागि पूर्वाधार बन्नुले त्यो दक्षिण पटक्कै सन्तुष्ट हुँदैन। त्यसैले पनि अमेरिकाको नजरमा नपरेकै नै ऊ यति बेला नेपथ्यबाट खेलिरहेको छ। भारत अमेरिकाको यत्रो ठूलो अनुदान नेपालीहरूको लागि ल्याएको हेर्न पनि चाहँदैन। राजनीतिमा त्यो अवसरवादी चरित्र हो भन्ने कथ्यलाई एमाले अध्यक्ष केपी शर्मा ओलीले अहिले प्रमाणित गरिदिएका छन् र उसको एमसीसी प्रतिको पछिल्लो विरोध बैरी साध्ने हतियारको रूपमा आएको छ। हिनोसँगै सहकार्यमा रहँदा समेत विरोधी कित्तामा उभिएर माओवादी केन्द्रका अध्यक्ष दाहालले मलजल गरेको एन्टी एमसीसी सेन्टिमेन्टलाई यति बेला ओली आफ्नो पक्षमा तान्न खोजिरहेका छन्। यसको ओलीले लिने लाभ भनेको दाहाललाई अप्ठ्यारोमा पार्नु पनि हो। आफूले विरोध गरिदिएपछि दाहालले या त गठबन्धन प्रति इमान्दार भएर एमसीसीको पक्षमा लाग्नु पर्यो या त गठबन्धन नै छोड्ने स्थिति होस् र त्यो भ्याकुममा आफू खेल्न पाउने उद्देश्यसँगै ओली अगाडि बढेका छन्। सँगसँगै माधव कुमार नेपाल छाडेर भर्खरै आफैसँग टाँसिन आइपुगेका उपाध्यक्ष भीम रावल जस्ता नेतालाई पनि खुसी बनाउन सकिने भयो। यति बेला राजावादी समेत पनि एमसीसी सम्झौता
भएकाको विरोधमा छन्। यसमा उनीहरूको स्वार्थ भएका दलहरूमा निकम्मा साबित गर्नु हो। दलहरूलाई निकम्मा प्रमाणित गरिदिँदा आफ्नो पक्ष विश्वसनीय र स्थापित शक्ति बन्ने राजावादीको चिन्तनले पनि यहाँ थोर बहुत काम गरेको छ। राजावादीहरूको सोचमा दलप्रति विश्व शक्ति अमेरिका नकारात्मक भइदिँदा वैकल्पिक शक्तिमा राजतन्त्रको पुनरुदय हुने सोचमा राजावादीहरूको मुहिम अगाडि बढेको स्पष्ट छ। यसमा कहीँ कतै हावा भर्ने काममा भारत पनि नलागेको होला भनेर भन्न सकिन्न। एमसीसी सम्झौताको अस्पष्ट बुदामा प्रष्ट हुन सरकारले एमसीसीलाई पत्र लेखेको थियो र त्यसको जवाब पनि प्राप्त भइसकेको छ। तर यसको बावजुद विभिन्न शक्तिको स्वार्थमा आफ्नो निहित स्वार्थ परामर्शको लोभ नाम कमाउने होडमा यहाँ एमसीसी सम्झौताको विरोध भइरहेको देखिन्छ। एमसीसीले स्पष्ट नभएको विषयमा स्पष्ट पार्न तयार छौं, यो विशुद्ध विकास सहायता हो, यसको कुनै गोप्य एजेण्डा र सैन्य उद्देश्य छैन भनेपछि पनि यसमा मेरो गोरुको बाह्रै टक्का भन्नुको कुनै तुक छैन। यसर्थ अमेरिकासँगको सम्झौताप्रति हामी इमान्दार भएनौ र एमसीसीलाई फिर्ता गर्यो भने करार कार्यान्वयनमा लगानीको वातावरण र अन्य मुलुक र लगानीकर्ताले हामीलाई हेर्ने दृष्टिकोण के होला, यतातिर पनि सोच्ने कि एकपटक सच्चा नेपाली भएर सोचौ। मेगा टेलिभिजनको लागि राजनैतिक ब्युरो। नेपाल भ्रमणमा रहेको मिलेनियम च्यालेन्ज कर्पोरेशन एमसीसीकी उपाध्यक्ष फातेमा सुमार नेतृत्वको टोलीले ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्री पम्पा भूषालसँग भेटवार्ता गरेको छ। सिंहदरबारमा बसेको भेटमा एमसीसी कार्यान्वयनका लागि सहयोग गर्न आग्रह गर्नुभएको थियो। सड़क सञ्जाल, विद्युत प्रसारण लाइन निर्माण लगायत पूर्वाधार निर्माणका लागि एमसीसीबाट अनुदान स्वरूप सहयोग हुने उहाँले बताउनुभयो। त्यस्तै मन्त्री भूषालले राजनीतिक सहमतिका आधारमा नै एमसीसीको बारेमा निर्णय हुने बताउनु भएको थियो। बिहिबार नेपाल आएको टोलीले विभिन्न दलका शीर्ष नेताहरूसँग भेटवार्ता गरिरहेको छ। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउबाको नेतृत्वमा बनेको सरकारलाई मन्त्रीमण्डल विस्तार गर्न सकस परेको छ। पाँच दलको बलमा उभिएको देउबा नेतृत्वको सरकारलाई सहयोगी दलले मन्त्रीको टुङ्गो लगाउन नसक्दा मन्त्रीमण्डल विस्तार गर्न सकस परेको हो। पटक पटक मन्त्रीमण्डल विस्तार गर्ने भाका सार्दै आएको देउबा सरकारले कहिले पूर्णता पाउला भन्ने अन्यल छ। एक रिपोर्ट। गठबन्धन दलको समर्थनमा बनेको नेपाली कांग्रेसका सभापति शेरबहादुर देउबा नेतृत्वको सरकारलाई मन्त्रीमण्डल विस्तार गर्न हम्मे हम्मे परेको छ। सत्ता गठबन्धनमा पाँच दल रहेका छन्, जसमध्ये नेपाली कांग्रेस, नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी पार्टी, जनता समाजवादी पार्टी र राष्ट्रिय जनमोर्चा रहेका छन्। सत्तारूढ़ घटक मध्येको राष्ट्रिय जनमोर्चाले सरकारमा सहभागी नहुने भन्दै किता क्लियर गरिसकेको छ। तर बाँकी चार दलहरूले मन्त्रीको नाम टुङ्गो लगाउन सकेका छैनन्। फलस्वरूप देउबा नेतृत्वको सरकारले पूर्णता पाउन नसकेको हो। गत जेठ 8 गते तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले दोस्रो पटक प्रतिनिधि सभा विघटन गर्नुभएको थियो। उक्त विघटनलाई सर्वोच्च अदालतले असार 28 गते खारिज गर्दै नेपाली कांग्रेसका सभापति देउबालाई प्रधानमन्त्री नियुक्त गर्न परमादेश दिएको थियो। सर्वोच्चले परमादेश दिएको 24 घण्टा बित्न नपाउँदै देउबा प्रधानमन्त्री नियुक्त हुनुभएको थियो। प्रधानमन्त्री नियुक्त हुँदा नेपाली कांग्रेसबाट दुई मन्त्री र माओवादी केन्द्रबाट पनि दुईजना नै मन्त्री बनेका थिए। पछि साउन 10 गते एकजना राज्यमन्त्री थपिएको थियो। प्रधानमन्त्री देउबाले विश्वासको मत लिएसँगै मन्त्रीमण्डल विस्तार हुने बताउँदै आएको थियो। गत साउन 3 गते प्रधानमन्त्री देउबाले विश्वासको मत लिन सफल भए पनि मन्त्रीमण्डल विस्तार गर्ने भाका पटक पटक सरिरहेको छ। सरकार बनेको करिब दुई महिना बितिसक्दा समेत मन्त्रीमण्डलले कहिले पूर्णता पाउँछ भने टुङ्गो लाग्न सकेको छैन। एकीकृत समाजवादी पार्टीको सांसद मेटमणि चौधरी, एकीकृत समाजवादी पार्टी विरूद्ध केपी शर्मा ओलीले दर्ता गराएको रिट सर्वोच्चमा विचाराधीन अवस्थामा रहेकोले मन्त्रीमण्डल विस्तार हुन नसकेको बताउनुहुन्छ। मुद्दा सर्वोच्चमा विचाराधीन अवस्थामा रहेको बेला आफ्नो पार्टी सरकारमा सहभागी हुन नैतिकताले नदिँदा मन्त्रीमण्डल विस्तारमा विलम्ब भएको उहाँको भनाइ छ। अब सपोर्ट गर्यौँ, तर हाम्रो पार्टी वैधानिक रूपमा हामीले निर्वाचन आयोगमा दर्ता गरेर प्रमाण पत्र प्राप्त गरेका थिएनौँ। पार्टी नबन्दै सरकारमा जाने कुरा हुँदैन। त्यसपछि हामी करिब 22-23 गतिसम्म सरकारमा गइसक्ने कुरा थियो। फेरि अब केपी ओलीले जे हामीलाई एक खालको अध्यादेश भेटेको थियो, अनि अध्यादेश मार्फत हामी त अब सरकार भन्नाले पार्टी प्राप्त गरेका छौँ। यो अध्यादेशको विपक्षमा पनि मुद्दा दायर गरेका छन्, त्यसको पनि फैसला भएको छैन। अब मुद्दा सर्वोच्चमा सम्मानित, सर्वोच्चमा चलिरहेको बेला
हामीले सरकारमा जाने कुरा धेरै नैतिकवान मान्न सकिँदैन र अहिले पनि त्यो मुद्दा सर्वोच्चमा छ। 28 गतेको दिन मेलमिलापको लागि सर्वोच्चले दुवै पक्षलाई बोलाएको छ, सम्भवतः त्यो दिन फैसला होला। फैसला भएपछि सर्वोच्चमा भएको मुद्दा किनारा लाग्छ, किनारा लाग्ने बित्तिकै हाम्रो उपस्थिति रहन्छ। यसरी कहिले पार्टी प्राप्त नगरेको कारणले, वैधानिक प्राप्त नगरेको कारणले, कहिले निर्वाचन सर्वोच्चमा मुद्दा चलिरहेको कारणले सरकारले पूर्णता पाउन सकेको छैन। तर नेकपा एमालेका सांसद नारद मुनि राणा अपवित्र गठबन्धनबाट वर्तमान सरकार बनेकोले मन्त्रीमण्डल विस्तार हुन नसकेको बताउनुहुन्छ। सरकार बनेको 2 महिना पुग्दा समेत मन्त्रीमण्डल विस्तार हुन नसक्नुले तत्कालीन प्रधानमन्त्री ओलीले गरेको संसद विघटन सही थियो भने पुष्टि गरेको उहाँको भनाइ छ। यो सरकार परमादेशबाट बनेको सरकार हो, जनताबाट निर्वाचित जनताको जनादेशबाट बनेको सरकार होइन। त्यसैले यो सरकारले अहिले जसरी पूर्णता पाइरहेको अवस्था छैन नि, यो हामीले हाम्रो सरकारले गरेको संसद विघटन सही थियो, यो संसदको काम छैन। यो अब वर्तमान विद्यमान जो अहिले संसदको संख्या छ, संसदको गतिविधि छ, र त्यस कारणले यो संसद र यो सरकारबाट अब काम हुन सक्दैन भनेर हामीले नयाँ जनादेशमा जान खोजेको कुरा त हो। अहिले यो 2 महिना सरकार बनिसके पनि पूर्णता नपाएको अवस्थाले त प्रमाणित गर्छ यो अपवित्र गठबन्धन हो। हामीले सुरुदेखि भन्दै आएका छौँ यो सरकारको जुन उत्पत्ति छ, यो सरकार जुन जहाँबाट बनेको छ, यो गलत आशय गलत अभिप्रायबाट बनेको कारणले नै अब यो सरकारले पूर्णता पाइरहेको अवस्था छैन। सरकार बनेको लामो समय बितिसक्दा मन्त्रीमण्डल धरि विस्तार गर्न नसक्ने सरकारलाई राम्रो भन्न सकिन्न। यस्तै यस्तै कमजोरी देखाउँदै जाँदा तत्कालीन प्रधानमन्त्री ओलीले गरेको विघटन सही थियो भने तर्क गर्ने विरोधी शक्तिलाई बल पुग्दछ, जसको मूल्य नेपाली काँग्रेस लगायतका सत्ताधारी गठबन्धनले आगामी निर्वाचनमा चुक्नु नपर्ला भन्न सकिँदैन। मेगा टेलिभिजनको लागि राजनैतिक ब्युरोको रिपोर्ट। ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्री पम्पा भूषालले सिंचाईका माध्यमबाट केन्द्रीय गरेर अनुसन्धान गरी समाधान खोज्नुपर्ने बताउनु भएको छ। जलस्रोत अनुसन्धान तथा विकास केन्द्रको 6ौं वार्षिक उत्सवको अवसरमा शुक्रबार ललितपुरमा आयोजित कार्यक्रममा मन्त्री भूषालले मुलुकमा देखिएका सिंचाईका समस्या समाधान गर्न आवश्यक अनुसन्धान गर्न सुझाव दिनुभएको हो। जलस्रोत अनुसन्धान तथा विकास केन्द्रले मन्त्रालय अन्तर्गतका निकायसँग समन्वय गरेर अनुसन्धानका गतिविधिलाई अगाडि बढाउन निर्देशन दिँदै अनुसन्धानमा काम गर्नेहरू जागिरे मात्र नभई कर्तव्यबोध भएर आफ्नो काममा खटिनुपर्ने बताउनुभयो। उहाँले संघ प्रदेश र स्थानीय तहसम्म भएका भौतिक पूर्वाधार विकासका कारण उत्पन्न वातावरणीय एवं जलवायु परिवर्तन सम्बन्धी प्रभावबारे अनुसन्धानलाई केन्द्रित गर्नुपर्ने पनि बताउनुभयो। एकदम तीव्र गतिमा विकास चाहिएको छ। हामी 50ौं वर्ष पछि परेका छौँ। केही देश हाम्रै तहमा थिए। 2017 सालतिर आउँदा दक्षिण कोरिया र नेपालको आर्थिक वृद्धि दर उस्तै थियो, हामी उस्तै राष्ट्र थियौँ। तर अहिले हाम्रो यहाँको एकदम पढे लेखेका बौद्धिक मान्छे पनि कोरियामा मजदुर बन्न जान रुचाउने त्यहाँको आर्थिक विकास र ज्याला दरको कारणले चाहिँ तलबमानको कुराले चाहिँ कयौँ मतलब एकदम शिक्षित जनशक्ति पनि कोरियातिर जान आकर्षित भएको हामीले पाउँछौँ। आज कोरिया त्यहाँ पुग्ने अनि हामी चाहिँ लेबर सप्लाई गर्ने राष्ट्र जस्तो हुने, ऊ चाहिँ आयात गर्ने जस्तो, जुन ढङ्गको असमान हुन्छ। हामीले पनि छोटो समयमा विकासको गतिलाई चाहिँ तीव्रता दिने कुरा मा हामी अघि बढ्नै छ। त्यसैले त्यो खालको विकास र अनि त्यसको साइड इफेक्टको रूपमा हुने नकारात्मक प्रभावहरूलाई न्यूनीकरण गर्ने र कतिपयमा चाहिँ हुनै नदिने गर्नका निम्ति चाहिँ यो प्रकारको अध्ययनको धेरै जरुरी छ। किनकि हाम्रो विकासका 3 महत्त्वपूर्ण क्षेत्र हुन्, आधारभूत हिसाबले कृषि हो, त्यसपछि चाहिँ जलविद्युतै हो, अनि त्यसपछि गएर पर्यटन। खाद्य सुरक्षाका लागि काम गर्दै आएका संस्थाहरूले यस वर्षको खाद्य दिवस महिनाव्यापी रूपमा मनाउने भएका छन्। शुक्रबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै उनीहरूले खाद्यका लागि कृषि अभियानका रूपमा दिवसलाई महिनाव्यापी रूपमा मनाउने जनाएका हुन्। यस वर्ष हाम्रो पहल सुरक्षित भविष्यका लागि उत्पादन पोषण र पर्यावरण भन्ने नाराका साथ अक्टोबर 10 तारिकमा विश्व खाद्य दिवस मनाइँदैछ।
यस वर्ष नेपालको कृषि खडेरी र अतिवृष्टि दुवैको शिकार भएको तथा कृषि क्षेत्रमा विभिन्न समस्या आएकाले जिम्मेवार निकायको ध्यान आकर्षण गराउन र खानाका लागि विभिन्न आयामहरूका बारेमा जनशिक्षा दिने महिनाव्यापी रूपमा दिवस मनाउन लागिएको फिया नेपालका कार्यक्रम अधिकृत लक्ष्मी गुरुङले जानकारी दिनुभयो। खानाको लागि खेतीपातीका मुख्य आयामहरू समेट्दै जनशिक्षा र जिम्मेवार निकायको ध्यान आकर्षण गर्न खाद्य दिवस विश्व महिनाव्यापी रूपमा मनाउन गइरहेका छौँ। हामी यो अवसरलाई स्वास्थ्य र पोषणयुक्त खानेकुरा खान पाउने नैसर्गिक अधिकारको लागि खाद्य कृषि भूमि लगायत जीविकोपार्जनका प्राथमिक आधार तथा अन्य प्राकृतिक स्रोतमाथि किसान समुदाय खास गरी महिला दलित आदिवासी जनजाति र विपन्न समुदायको समूहहरूको न्यायिक हक अधिकार स्थापित गर्न प्रतिबद्ध हुने अवसरको रूपमा लिन चाहन्छु। सधैँ जस्तै हामी सबैको खानाको विनियोग गर्न खेतीपातीदेखि खेतीबारीदेखि भान्सासम्म दिनरात खट्ने सम्पूर्ण समुदाय विशेष गरी महिलाहरूको विवेकपूर्ण मेहनतको कदर गर्दछौँ। हामीले चाहेमा घातक रासायनिक विषादीरहित खेतीपातीबाट विषमुक्त र पोषणयुक्त खाना सबै र सबैका लागि उपलब्ध गराउन चाहन्छौँ भन्ने कुरामा दृढ अठोट हुन र निरन्तर प्रयासरत रहन यो दिवसले हामी सबैको प्रेरणा जगाओस् भन्न हामी चाहन्छौँ। सन् 1971 राष्ट्रसङ्घको 20औं साधारण सभाले खाद्य तथा कृषि संगठनको स्थापनाको अवसरमा दिवस मनाउने प्रस्ताव पारित गरेपछि सन् 1981 अक्टोबर 16 तारिकदेखि यो दिवस मनाउन थालिएको हो। नेपालले सन् 1951 नोभेम्बरमा खाद्य तथा कृषि संगठनको सदस्यता पाएको थियो। सरकार कहाँ छ भन्दै नेकपा एमालेको युवा संघ संगठनले टर्च र्याली गरेको छ। सरकारले मुलुक र जनताका लागि काम गर्न नसकेको भन्दै युवा संघले शुक्रबार काठमाडौँको बबर महलदेखि नयाँ बानेश्वरसम्म टर्च र्यालीको आयोजना गरेको हो। र्याली नयाँ बानेश्वरको निषेधित क्षेत्रमा पुग्दा प्रहरले रोकेको थियो। सो क्रममा प्रदर्शनकारी र प्रहरबीच झडप भएको थियो। झडपका कारण केही बानेश्वर क्षेत्र तनावग्रस्त बनेको थियो भने केही बेरपछि झडप रोकिएको थियो। झडपका क्रममा केही घाइते भएका छन्। प्रदर्शनमा उत्रेका युवाहरूले अमेरिकी सहयोग परियोजना एमसिसी नाराबाजी गरेका थिए भने त्यस्तै उनीहरूले प्रधानमन्त्री र सरकार विरूद्ध चर्का नारा समेत लगाएका थिए। सरकार विरूद्ध एमाले सदनमा र भातृ संगठनले सड़कमा विरोध जनाएका हुन्। राप्रपाका अध्यक्ष डाक्टर प्रकाश चन्द्र लोहनीले यथास्थितिमा एमसिसी संसदबाट पारित गर्न नहुने बताउनु भएको छ। शुक्रबार रिपोर्टर्स क्लब नेपालले आयोजना गरेको साक्षात्कारमा बोल्दै लोहनीले एमसिसी सम्झौतामा रहेका कतिपय प्रावधानबारे प्रश्न हुनुपर्ने भएकाले नेपाल सरकारले लेटर अफ एक्सेप्टिभ गर्नुपर्ने पनि बुझाउनुभयो। लोहनीले नेपाल शक्ति राष्ट्रहरूको बीचमा रहेकोले विशेष सावधानी अप्नाएर अघि बढ्नुपर्ने धारणा राख्नुभयो। उहाँले सम्झौताको कार्यान्वयनको क्रममा अमेरिकाको वर्तमान कानून र भविष्यमा बन्ने अमेरिकाको कानून पनि लागू हुनेछ भनिएकोमा आपत्ति जनाउनुभयो। एमसिसी नेपालले काम गर्दा पनि एमसिसीको स्वीकृति लिनुपर्ने प्रावधान राखिएको पनि उहाँले जनाउनुभयो। लोहनीले नेपालको शान्त कूटनीति अप्नाएर अमेरिकाको पनि विश्वास लिएर एमसिसी सम्झौता परिमार्जन गर्नुपर्ने धारणा राख्नुभयो। यस्ता खालका चाहिँ केही मुद्दाहरू छन्, ती मुद्दाहरूको बारेमा नेपालका दलहरू सबै दलहरू सरसल्लाह गरेर एउटा सहमतिमा पुग्ने आवश्यकता छ कि भनेको के भने हुन् भन्दा त्यस्तै एमसिसी अन्तर्गत एमसिसी नेपाल भन्ने एकता हुन्छ, त्यो नेपालको विकास समिति अन्तर्गत जस्तै हो, त्यसको अध्यक्ष पनि अर्थसचिवै हुने मैले लेखेको छ। एमसिसीले दिएको पैसा एमसिसी नेपालले वापस आउने भनेर, तर जुन शर्तहरू छन् त्यहाँ त्यो शर्तहरू हेर्दा के लाग्छ भने एउटा एनजिओलाई अब काम लगाउनु पर्यो भने एमसिसी नेपालले पनि एमसिसी अमेरिकाको स्वीकृति लिनुपर्छ, मान्छे हेरफेर गर्नु पर्यो भने पनि स्वीकृति लिनुपर्छ। भन्दाखेरि यो
नेपाल सरकार कहाँ आयो यहाँ? नेपाल सरकार कहाँ अब प्रश्न गर्नुपर्छ यहाँ यो सम्बोधनले। एमसीसी सम्झौतामा रहेका कतिपय प्रावधानबारे प्रश्न हुनुपर्ने भएकाले नेपाल सरकारले लेटर अफ एक्सचेन्ज गर्नुपर्ने पनि सुझाव दिनुभयो। फरक प्रसंगमा उहाँले आफ्नो पार्टी अब महाधिवेशनको तयारीमा जुटेको जानकारी दिनुभयो। आफूहरूले मुलुकमा संवैधानिक राजसंस्था आवश्यकता रहेको कुरा उठाउँदै आएको पनि लोहनीले बताउनुभयो। नेपालमा शुक्रबार थप 1146 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। देशभर गरिएको 8549 पीसीआर परीक्षणको क्रममा 961 र 2367 एन्टिजेन परीक्षणको क्रममा 185 जनामा कोरोना पुष्टि भएको हो। यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या 861952 पुगेको छ। त्यस्तै कोरोनाका कारण थप 21 जनाको मृत्यु भएको छ। हालसम्म नेपालमा 10924 संक्रमितको कोरोनाको कारण मृत्यु भएको छ। त्यस्तै थप 1660 संक्रमित निको हुँदा हालसम्म नेपालमा 736666 संक्रमित कोरोनामुक्त भएका छन्। हाल 27958 सक्रिय संक्रमित आइसोलेसनमा रहँदा 252 जना क्वारेन्टिनमा रहेका छन्। प्रदेश दुईको सर्लाहीबाट बिहिबारदेखि नागरिकता घुम्ती सहयोग केन्द्र शुरू हुँदैछ। पुस्तौंदेखि नेपालमा बसोबास गरेर पनि जानकारी अभावका र अन्य विविध कारणले नागरिकताबाट वञ्चित रहेकालाई नागरिकता प्राप्त गर्नमा सघाउन यो अभियान शुरू गरिएको हो। पुस्तौंदेखि नेपालमै बसोबास गरेर पनि कागजी प्रक्रियाहरू पूरा गर्न नसकेर प्रहरी प्रशासन समक्ष पनि आफ्नो समस्या राख्न समेत नसक्ने भएका र भएको कागजपत्र प्रमाण पनि जोगाउन नसकेका नागरिकलाई नागरिकता बनाउनमा प्राविधिक र प्रक्रियागत कार्यमा सहयोग गर्नको लागि भूमिपुत्रलाई नागरिकता अभियान चलाएका भोर संस्थाका संस्थापक राजकुमार महतोले बताउनुभयो। दलित समुदायका मानिसहरू र श्रीमानको नागरिकता भएर पनि आफ्नो नागरिकता लिन नसकेका महिलाहरू धेरै रहेका छन्। केही गैर दलितहरू पनि यस्तो अवस्थामा रहेको बताउनुभयो। पहुँच जानकारी र सचेतनाको अभावमा उल्लेखनीय संख्यामा खास गरी दलित नेपालीहरूको पुस्तैनी बासिन्दा भएर पनि नागरिकता लिनबाट वञ्चित भएका छन्। नागरिकता घुम्ती सहयोग केन्द्रबाट प्रदान गरिने एकीकृत निशुल्क सेवाहरू भोरले प्रदान गर्ने जनाएको छ। यस अन्तर्गत निशुल्क नागरिकता फारम उपलब्ध गराउँदै स्वयंसेवक मार्फत गर्ने हुलाक टिकट, नागरिकताको लागि फोटो, आवश्यक कागजातको फोटोकपी तथा फाइल तयार गर्ने ओडा कार्यालय, स्थानीय सरकार तथा जिल्ला प्रशासन कार्यालय सहित समन्वय सहजीकरण गर्ने र यस क्रममा कोभिड-19 संक्रमण रोकथाम सहयोग पुर्याउन निशुल्क मास्क र सेनिटाइजर प्रदान गर्ने जस्ता काम गरिने जनाएको छ। वाइसिएल नेपालले देशको स्वाधीनता, सार्वभौमिकता र संविधानलाई बन्धक बनाएर एमसीसी पारित कुनै पनि हालतमा स्वीकार गर्न नहुने जनाएको छ। प्रथम पूर्ण बैठकको निर्णय सार्वजनिक गर्न शुक्रबार काठमाडौँमा आयोजित पत्रकार सम्मेलन गर्दै वाइसिएलले एमसीसी लगायतका कुनै पनि सहयोग अनुदानहरू देशको स्वाधीनता, सार्वभौमिकता र संविधानलाई बन्धक राखी स्वीकार गर्न नसकिने जनाएको हो। नेपालको संविधानसँग बाजिएका एमसीसीका मुद्दाहरू नसच्याए पारित नगर्न पनि वाइसिएलले सरकारलाई चुनौती दिएको छ। बैठकले भारतसँगका सम्पूर्ण सीमा विवाद तुरन्त समाधान गर्न सरकारसँग माग गरेको वाइसिएलका संयोजक सुमन देवकोटाले बताउनुभयो। उहाँले बन्द रहेका राष्ट्रिय उद्योग तथा प्रतिष्ठानहरू तुरन्त सञ्चालन गरी युवा रोजगार सिर्जना गर्न पनि सरकारसँग माग गर्नुभयो। त्यस्तै सम्पूर्ण उमेर पुगेका युवा तथा विद्यार्थीहरूका लागि कोविड विरुद्धको खोपको व्यवस्था गर्न पनि सरकारको ध्यान आकर्षण गराउनुभयो। राष्ट्र भारतसँग सम्पूर्ण सीमा विवाद तुरन्त समाधान गर्न सरकार समक्ष यो राष्ट्रिय भेला जोरदार माग गर्दछ। दुई, एमसिसी लगायत कुनै पनि सहयोग अनुदानहरू देशको स्वाधीनता, सार्वभौमसत्ता र संविधानलाई बन्धक राखी स्वीकार गर्न सकिँदैन। नेपालको संविधानसँग बाजिएका एमसिसीका बुँदाहरू नसच्याई परिवर्तन नगर्न यो राष्ट्रिय भेला सरकारलाई चुनौती दिन चाहन्छु। तिन, विगतमा बन्द रहेका राष्ट्रिय उद्योग तथा प्रतिष्ठानहरू तुरन्त सञ्चालन गरी युवा रोजगार सिर्जना गर्न सरकार समक्ष
यो राष्ट्रिय बेला माग गर्दछु। मेगा समाचारमा अब पालो आर्थिक समाचारको। सरकारले 16,32,83 करोड रुपियाँ बराबरको संशोधन बजेट प्रतिनिधि सभा बैठकमा पेश गरेको छ। शुक्रबार बसेको प्रतिनिधि सभा बैठकमा नेकपा एमालेको नाराबाजीका बीच अर्थमन्त्री जनार्दन शर्माले प्रतिस्थापन विधेयक मार्फत संशोधित बजेट पेश गर्नुभएको हो। कुल विनियोजित मध्ये संघले खर्च गर्न चालुतर्फ 41.52%, पुँजीगततर्फ 23.16%, वित्तीय व्यवस्थापनतर्फ 11.60% र संघ तथा स्थानीय तहमा वित्तीय हस्तान्तरणतर्फ 23.72% रहने अर्थमन्त्री शर्माले बताउनुभयो। अनुमान गरिएको खर्च बिहोर्ने स्रोत मध्ये राजस्वबाट ₹10,50,82 करोड र वैदेशिक अनुदानबाट ₹59,92 करोड रहेको छ। अर्थमन्त्री पौडेलले पूरक बजेटको कार्यान्वयनबाट 7% आर्थिक वृद्धि हासिल हुने बताउनुभयो। त्यस्तै मुद्रास्फीति दर 6.5% सीमित हुने अनुमान गरिएको छ। त्यस्तै बैठक तथा भ्रमण भत्ता र तालिमका लागि छुट्याइएको बजेट कटौती गर्दै बचत भएको 5 अर्ब रुपियाँ कोरोना खोपका लागि छुट्याइएको अर्थमन्त्री शर्माले बताउनुभयो। मन्त्री शर्माले सरकारले COVID-19 विरुद्धको खोप सबै नेपालीलाई लगाउने व्यवस्था गर्ने गरी बजेटको सुनिश्चितता गरेको बताउनुभयो। उहाँले कर्णालीका गरीबहरूका लागि 3 महिनाभित्र योजना तयार गरी प्रस्तुत गर्ने र समाजमा विद्यमान विभिन्न प्रकारका विभेदलाई कम गर्न प्रभावकारी कार्यक्रम सञ्चालन गर्ने बताउनुभयो। अर्थमन्त्री शर्माले विपन्न नागरिकलाई काठमाडौँका 10 स्थानबाट खाना खुवाउने घोषणा गर्नुभएको छ भने राजनीतिक आन्दोलनमा बलिदान गर्नेलाई मासिक 3,000 का दरले भत्ता दिने पनि बताउनुभयो। उहाँले विकास र तीव्रतर आर्थिक विकासलाई प्राथमिकतामा राखेको बताउनुभयो। उहाँले कर सुधारका लागि आयोग गठन गर्ने, व्यापार घाटा न्यूनीकरण गर्न 3 महिनाभित्र योजना तय गर्ने जानकारी दिनुभयो। 19 का कारण शिथिल भएको अर्थतन्त्रलाई गतिशील र चलायमान बनाउन वर्तमान सरकार गठन पश्चात राजनीतिक सार्वजनिक भएको मौद्रिक नीति मार्फत आर्थिक रोकथामको लागि राहत र सहुलियतका कार्यक्रमहरू कार्यान्वयनमा आइसकेको बेहोरा अवगत नै छ। मौद्रिक नीतिमा रहेका यस्ता प्रकृतिका कार्यक्रमहरूलाई एकअर्कासँग परिपूरकको रूपमा वित्तीय नीतिको माध्यमबाट थप प्रकार प्रभावकारी बनाइएछ। COVID-19 प्रभावित व्यवसाय रोकथामको लागि प्रदान गरिने राहत सहुलियत र आर्थिक रोकथामका कार्यक्रमहरूलाई थप रकम सहित निरन्तरता दिएको छु। कुलमार्ग विद्युत प्रसारण लाइन विमानस्थल तथा नयाँ प्रविधिमा आधारित अन्य यातायात पूर्वाधार जलविद्युत आयोजना ठुला जलाशय विश्वविद्यालय ठुला पूर्वाधार निर्माण निजी क्षेत्र इन्जिनियरिङ खरिद निर्माण लगानी EPCF विधिबाट निर्माण गर्न सक्ने व्यवस्था मिलाइनेछ। एक्सप्रेस रोड सुरुङ मार्ग द्रुत मार्ग फ्लाइओभर जस्ता पूर्वाधार निर्माण तथा सञ्चालनका लागि निजी क्षेत्रलाई प्रोत्साहन गरिने नीति लिएको छु। December 2078 चैत्रभित्र COVID-19 विरुद्धको खोप सबैलाई उपलब्ध हुने भई आर्थिक विकास क्रियाकलाप विस्तार हुने हुँदा 7% आर्थिक वृद्धि दर हासिल हुने अनुमान गरेको छु। मुद्रास्फीति दर 6.5% सीमित हुने अनुमान गरेको छु। अर्थमन्त्री शर्माले बिना धितोको ब्याज अनुदानको सहुलियतपूर्ण कर्जा कार्यक्रम विस्तार गर्दै युवाहरूलाई सिप तथा उद्यमशीलता तालिममा प्राथमिकता दिएर वाणिज्य बैंकका शाखालाई प्रत्येक पालिकामा कम्तीमा 500 बेरोजगार युवाहरूलाई सहुलियत कर्जा दिएर स्वरोजगार बनाउने जानकारी दिनुभयो। मन्त्री शर्माले विद्यमान गरिबी न्यूनीकरण गर्ने, उच्च आर्थिक वृद्धि दर हासिल गर्ने, समावेशी र समाजवाद उन्मुख गणतन्त्र स्थापना गर्ने लगायत उद्देश्यले बजेटमा संशोधन गर्नुपरेको जानकारी दिनुभयो। मेगा समाचारमा अब पालो अन्तर्राष्ट्रिय समाचारको। अमेरिकामा अस्पताल भर्ना हुने संक्रमित बालबालिकाहरूको संख्यामा वृद्धि भएको छ। कोरोना भाइरसबाट संक्रमित भएका मध्ये अस्पताल भर्ना हुने अधिकांश बालबालिकामा डेल्टा भाइरस देखिएको अधिकारीहरूले जनाएका छन्। अमेरिकामा नयाँ शैक्षिक सत्र शुरू भएको केही समयमा नै बालबालिकामा संक्रमणको असर धेरै देखिन थालेको हो।
अमेरिकामा देशैभरि नै डेल्टा भेरिएन्ट फैलिएको छ। चिकित्सकहरूले पनि डेल्टा भेरिएन्ट र शैक्षिक सत्रको शुरूआतका कारण धेरै बालबालिकामा संक्रमित भएको बताएका छन्। अमेरिकाको केन्द्रीय स्वास्थ्य तथा मानव सेवा मन्त्रालयले गत मंगलबार मात्रै 2,396 जना बालबालिका कोरोना भाइरसका कारण अस्पताल भर्ना भएको जनाएको छ। यो संख्या निकै धेरै भएको पनि अधिकारीहरूले बताएका छन्। अमेरिकामा कोरोना भाइरसको महामारी शुरू भएको समय सन् 2020 को अगस्तदेखि अहिलेसम्म कुल 55,000 बालबालिका कोरोनाका कारण अस्पताल भर्ना भएका छन्। कोरोना भाइरसका कारण मृत्यु भएका बालबालिकाहरूको संख्यामा पनि वृद्धि हुँदै गएको पाइएको छ। मन्त्रालयका अनुसार अहिलेसम्म 520 जनाको मृत्यु भइसकेको छ। मेगा समाचारमा अब पालो खेल समाचारको। म्यान्चेस्टर युनाइटेड फर्किएका क्रिस्टियानो रोनाल्डो भोलि अर्थात शनिबार क्लबबाट पहिलो खेल खेल्ने भएका छन्। प्रशिक्षक ओले गुनर सोल्सायरले 36 वर्षीय फरवार्ड शनिबार न्यूक्लास विरूद्धको खेलमा मैदान उत्रने बताएका छन्। उनले यस हप्ता हामीसँग धेरै लामो समय बिताएका छन्, सोल्सायरले पत्रकार सम्मेलनमा भने। उनी पक्कै पनि मैदानमा केही बेर रहनेछन्। रोनाल्डोले युभेन्टसबाट प्रिसिजन खेल समेत खेलिसकेका थिए। उनले विश्वकप छनौट अन्तर्गत पोर्चुगलबाट समेत पूरा समय खेलेका थिए। पाँच पटकका फिफा बालेन डिओर खेलाडीले युनाइटेडमा गत मंगलबारबाट अभ्यास गरिरहेका छन्। सोल्सायर रोनाल्डोले 40 वर्षको उमेरसम्म उच्च स्तरको फुटबल खेल्न सक्ने बताउँछन्। उनी रायन गिल्स जस्तै युनाइटेडको अर्को खेलाडी बन्न सक्ने धारणा राख्छन्। रोनाल्डोले यसै सिजन युनाइटेड फर्किएका हुन्। उनले युनाइटेडसँग 2 वर्षको सम्झौता गरेका छन्। 1 वर्ष समय थप्न सकिने सम्झौतामा उल्लेख गरिएको छ। युनाइटेडले युरोपेली क्लब फुटबलका सर्वाधिक सफल फुटबलरलाई जम्मा 12 मिलियन पाउन्डमा प्राप्त गरेको हो। जाँदाजाँदै प्रमुख समाचार पुनः एकपटक। एमसीसीको विषय नेपालमा राष्ट्रिय बहसको विषय बनेकाले राष्ट्रिय सहमति गरेर मात्र अघि बढाउन सकिने प्रचण्डको दावी। एमसीसी पास गर्ने विषयमा सत्ता गठबन्धनमा छलफल गर्ने। सरकारले संशोधित बजेट ल्याउन हतार गरेको सुरेन्द्र पाण्डेको प्रतिक्रिया। सरकारले प्रतिपक्षलाई जानकारी नै नदिई संशोधित बजेट ल्याएको र कार्यसूची समेत हेर्न नदिएको गोकुल बास्कोटाको भनाए। अर्थमन्त्रीद्वारा प्रतिस्थापन विधेयक प्रस्तुत। 16 खर्ब 32 अर्बको बजेट पेश। चालू आर्थिक वर्षमा 7% आर्थिक वृद्धि दर हासिल गर्ने सरकारको लक्ष्य। अमेरिकामा कोरोना संक्रमित बालबालिका अस्पताल भर्ना हुने क्रम बढ्यो। अधिकांश बालबालिकामा डेल्टा भाइरस देखियो। र म्यान्चेस्टर युनाइटेड फर्किएका क्रिस्टियानो रोनाल्डोले शनिबार क्लबबाट पहिलो खेल खेल्ने, न्यूक्लास विरूद्धको खेलमा मैदान उत्रने। मेगा समाचार अहिलेलाई यति नै। मेगा समाचार मेगा टिभीको युट्युब च्यानल र फेसबुकमा पनि हेर्न सक्नुहुन्छ। म भावना लम्साल बिदा हुन्छु। सूचना र मनोरञ्जनका लागि हेर्दै गर्नुहोला मेगा टेलिभिजन। हौस् त नमस्कार।